गर्नु प्रब्लम 17 केसको द ओभरहेड अफ फ्याक्ट्री आर गिवन बिलो भनेर तपाईलाई आइटम्स अफ ओभरहेड भनेर मटेरियल ह्यान्डलिङ एक्सपेन्सेस अमाउन्ट 74,000 यसको कस्ट ड्राइभर क्वान्टिटी अफ मटेरियल हो भनेको छ। त्यस्तै क्वालिटी कन्ट्रोल एक्सपेन्सेसमा 36,800 छ, यसको कस्ट ड्राइभर इन्स्पेक्सन भन्यो। त्यस्तै म्यानुफ्याक्चरिङ एक्सपेन्सेसमा 46,000 दिएको छ, यसको कस्ट ड्राइभर प्रोडक्सन रन हो भन्यो। त्यस्तै मेसिन अपरेटिङ एक्सपेन्सेस 1 लाख, यसको कस्ट ड्राइभर मेसिन आवर हो भन्यो। अब यो ओभरहेडलाई तपाईले यी कस्ट ड्राइभर रेटको आधारमा बाँड्नु पर्यो। अब एबीसी कस्टिङ भने के हो त भन्दाखेरि तपाईलाई अरु कस्टिङ मेथडमा के हुन्थ्यो भने ओभरहेडलाई एउटा सिंगल फ्याक्टर अनुसार उनीहरुलाई हामीले एलोकेट गरिन्थ्यो भने तिनीहरुको ड्रब्याकको रूपमा एबीसी कस्टिङ आएको। यसमा के गर्छ त भन्दा कुनै पनि प्रोडक्सनको कस्ट कति लाग्छ भनेर हेर्दा त्यो प्रोडक्सनसँग कतिवटा एक्टिभिटी रिलेटेड छन्, त्यो एक्टिभिटी लाई कस्ट लागिरहेको हुन्छ भने त्यो एक्टिभिटीलाई कुन कस्ट मेजर कस्ट फ्याक्टरले चाहिँ डिटरमाइन गरिरहेको हुन्छ, एफेक्ट गरिरहेको हुन्छ भन्नुको अर्थ त्यसको कस्ट ड्राइभर के हो, त्यो अनुसार एक्टिभिटी कन्ज्युमको आधारमा एक्सपेन्सेसहरुलाई अथवा ओभरहेडहरुलाई एलोकेट गर्ने विधि भनेको एबीसी कस्टिङ हो। यसमा हामीले पहिला प्रोडक्टको मेजर एक्टिभिटीजहरु के हुन् भनेर फाइन्ड आउट गर्छौं। तपाईले यहाँ क्वेशनको हिसाबमा एक्टिभिटी फाइन्ड आउट गर्नु पर्दैन, एक्टिभिटी दिन्छ। त्यसपछि ती एक्टिभिटीका कस्ट ड्राइभर के हुन् भनेर हामीले फाइन्ड आउट गर्छौं, त्यो पनि जनरली तपाईलाई कस्ट ड्राइभर दिन्छ। अनि त्यसपछि तपाईले बल्ल त्यो अनुसार ती ओभरहेडहरुलाई हामीले एलोकेट गर्छौं। त्यसपछि तपाईलाई क्वेशनमा तल दियो समरी अफ ओभरहेड्स आर रिपोर्टेड बिलो भन्यो। प्रोडक्टमा S1 S2 र S3 तीनवटा प्रोडक्ट दियो। आउटपुट इन युनिट S1 को 25,000, S2 को 40,000 र S3 को 50,000। मटेरियल इन केजी भनेर तपाईलाई पहिलो आउटपुटको लागि 2 केजी मटेरियल लाग्छ, दोस्रो आउटपुटको लागि 3 केजी, तेस्रोको लागि 4 केजी भन्यो। कस्ट पर केजी अफ मटेरियल, अब पहिलो मटेरियलको कस्ट भनेको 2 रुपैयाँ, दोस्रोको 1 रुपैयाँ 50 पैसा र अर्कोको 1 रुपैयाँ 25 पैसा। त्यस्तै मेसिन आवर पहिलो आउटपुटको लागि 4 पर युनिट मेसिन आवर 4 आवर लाग्छ, त्यस्तै 5 आवर अनि 4 आवर। अनि डीएलएच पर युनिट फेरि तपाईलाई 0.2 0.25 र 0.3 दियो। वेजेस रेट पर आवर इज 20 भन्यो तल। 1 प्रोडक्सन रन रियलाइज 500 युनिट इन इच प्रोडक्ट लाइन एन्ड 1 प्रोडक्सन रन नीड्स 4 इन्स्पेक्सन भन्यो। भनेको एउटा प्रोडक्सन रनमा तपाईले 500 युनिट आउटपुट निकाल्न सक्नुहुन्छ र एउटा प्रोडक्सन रनमा तपाईको 4 वटा इन्स्पेक्सनहरु हुन्छ भनेर भन्यो। अनि रिक्वायर्डमा तपाईलाई सोधे एक्टिभिटी बेस्ड कस्टिङ, एक्टिभिटी बेस्ड कस्टिङ प्राइसिङ एज्युमिङ मार्कअप पर्सेन्टेज, मार्कअप 20% अन कस्ट। अब हामीले के गर्नु पर्यो भने कस्टमा 20% मार्कअप जोडेर प्राइस सेलिङ प्राइस डिटरमाइन गर्नु छ। यसको लागि हामीले यो S1 S2 र S3 को कस्ट पर युनिट टोटल कस्ट निकाल्नु पर्यो। त्यसपछि तपाईले आउटपुटले डिवाइड गरेर कस्ट पर युनिट निकाल्नुहुन्छ। त्यो कस्ट पर युनिट भनेको टोटल कस्ट पर युनिट हुने भयो। त्यो टोटल कस्ट पर युनिटमा त्यही टोटल कस्टकै 20% मार्कअप जोडेर तपाईले सेलिङ प्राइस निकाल्न सक्नुहुन्छ। यसको लागि हामीले कस्ट स्टेटमेन्ट बनाउनु पर्यो। एक्टिभिटी बेस्ड कस्टिङ भनेर तपाईले बनाउनु कस्ट स्टेटमेन्ट। एक्टिभिटी बेस्ड कस्टिङ, एक्टिभिटी बेस्ड कस्ट स्टेटमेन्ट भन्न पनि सक्छौं हामीले। माथि कम्पनीको नाम लेख्न सक्नुहुन्छ। उतातिर हामीले वर्किङ नोटलाई ठाउँ छोडौं। डिटेल्सलाई यति। अनि तपाईको कस्ट ड्राइभर अनि प्रोडक्टमा S1 अनि S1 कति 1000 युनिट हो 25,000 युनिट्स।
यस टु कति युनिट भनेको छ अन्त 40,000 यस टु 40,000 युनिट्स अनि यस 3 तपाईको 50,000 युनिट्स ल अब सुरुमा तपाईले क्वेशनमा दिएका कस्टहरु राख्दै जानुस् सुरुमा तपाईलाई के कस्ट छ हेर्नुस् त क्वेशनमा मेटेरियल एक्सपेन्सेस भनेर दिएको छ हेर्नुस् है मेटेरियल एक्सपेन्सेस सुरुमा तपाईलाई दिएको मेटेरियल एक्सपेन्सेस के दर राख्नु छ पहिला प्राइम कस्ट का आइटम राखौं मेटेरियल कस्ट भनेर राखौं पहिला मेटेरियल कस्ट क्वेशनमा तपाईले हेर्नुभयो भने यहाँ हेर्नुस् त के भनेको छ मेटेरियल इन केजी S1 S2 S3 को तेस्रो कलममा त्यो टेबलमा मेटेरियल इन केजी S1 को लागि कति केजी लाग्छ क्वेशन हेर्नु भएको छ 2 kg 2 kg मेटेरियल को कस्ट कति छ त त्यसको मेटेरियल कस्ट 2 जा कति भयो 4 भनेको मेटेरियल कस्ट S1 को लागि कति छ 4 त्यस्तै S2 को लागि हेर्नुहुन्छ भने मेटेरियल 3 kg भनेको छ त्यसको मेटेरियल कस्ट पर केजी कति भन्यो 1.5 भनेपछि 3 into 1.5 गर्दा तपाईको 15 45 4.5 भयो त्यस्तै S3 को मेटेरियल कस्ट भनेको मेटेरियल 4 केजी अनि 1 केजी को 1 रुपैयाँ 25 पैसा गर्दा तपाईको यो कति 6 रुपैयाँ हुन्छ 5 रुपैयाँ 5 रुपैयाँ भनेपछि 4 4.5 र 5 भयो @ ₹4 4.5 and 5 यो दरले राख्नु पर्यो ल राखौं त कति हुन्छ ल प्रोडक्सन युनिट कति छ तपाईको आउटपुट युनिट यो S1 को 25,000 S1 को 25,000 युनिट इन्टु 4 रुपैयाँ गर्दा 1 लाख मेटेरियलमा 1 लाख भयो 40,000 युनिट इन्टु 4.5 रुपैयाँ गर्दा कति हुन्छ क्याल्कुलेटर हाल्नुस् 1,80,000 1,80,000 त्यस्तै S3 50,000 युनिट इन्टु 5 रुपैयाँ 5 5 25 250 2,50,000 त्यस्तै अर्को कस्ट भनेको हाम्रो लेबर छ प्राइम कस्टमा जाने डाइरेक्ट लेबरको रेट कति हुन्छ हेर्नु पर्यो डाइरेक्ट लेबरको रेट हेर्नुस् त DLH पर युनिट माथि टेबलमा हेर्नुस् त DLH पर युनिट 1 युनिटको लागि S1 को लागि मात्र हेर्नुस् पहिला S1 को लागि 1 युनिटको लागि कति घण्टा लाग्दो रहेछ मेसिन पर युनिट 4 युनिटमा 0.2 भन्छ है DLH तपाईलाई 0.2 S1 को लागि 0.2 आवर लाग्छ भन्यो अनि इन्टु 1 घण्टाको रेट के हो वेज रेट पर आवर इज ₹20 भनेर तल दिएको छ 20 त्यस्तै S2 को लागि तपाईलाई कति DLH भनेको छ 1 युनिटको लागि 0.25 DLH लाग्छ भनेको छ 0.25 आवर लाग्ने भयो इन्टु यसको वेज रेट 20 हो त्यस्तै S3 को लागि DLH तपाईको DLH पर युनिट 0.3 आवर इन्टु वेज रेट पर आवर 20 गर्दा यो रेट हुने भयो जस्तै मेटेरियलको रेट भनेको S1 लाई तपाईको
2 इन्टु 2 केजी इन्टु 2 रुपियाँ। त्यस्तै S2 को लागि 3 केजी इन्टु 1 रुपियाँ 50 पैसा। त्यस्तै S3 को लागि 4 केजी इन्टु 1 रुपियाँ 25 पैसा भएर डेटा आएको थियो। यो 4 5 6 यसरी आएको थियो। यस्तै गरी लेबरको लागि पनि यो आउने भयो। कति भयो? 2 दुना 4 रुपियाँ भयो। यो 25 दुना 50 5 रुपियाँ भयो। 30 दुना 60 6 रुपियाँ। 4 रुपियाँ 5 रुपियाँ र 6 रुपियाँ हो। ल @ ₹4 5 and 6। S1 को लागि लेबरको पर युनिट कस्ट भनेको 4 रुपियाँ। S2 को लागि डाइरेक्ट लेबर पर युनिट 5 रुपियाँ। S3 को लागि 6 रुपियाँ छ। 25 चौको 100 1 लाख भयो डाइरेक्ट लेबर। त्यस्तै 40 5 4 5 20 2 लाख भयो। त्यस्तै 50,000 इन्टु 6 6 5 30 3 लाख डाइरेक्ट लेबर। ल यति भइसकेपछि तपाईको प्राइम कस्ट आयो। प्राइम कस्ट जोड दिनुस्। यो 2 लाख, यो 380, यो तपाईको 3 5 50। अब ओभरहेडलाई एलोकेट गर्नु पर्यो। ओभरहेड्समा पहिलो ओभरहेड के छ? मेटेरियल ह्यान्डलिङ कस्ट। मेटेरियल ह्यान्डलिङ एक्सपेन्सेस भनेको छ। मेटेरियल ह्यान्डलिङ एक्सपेन्सेस। अब यसको कस्ट ड्राइभर के हो? ओभरहेडलाई हामीले कस्ट ड्राइभरको आधारमा बाँड्ने हो। मेटेरियल ह्यान्डलिङ एक्सपेन्सेसलाई तपाईलाई अन्त के भनेको छ? क्वान्टिटी अफ मेटेरियल भनेको कस्ट ड्राइभर दियो। क्वान्टिटी अफ मेटेरियल यसको कस्ट ड्राइभर भनेको क्वान्टिटी अफ मेटेरियल। क्वान्टिटी अफ मेटेरियलको आधारमा मेटेरियल ह्यान्डलिङ ओभरहेड तपाईलाई 74,000 दिएको छ। 74,000 लाई तपाईले क्वान्टिटी अफ मेटेरियलको आधारमा एलोकेट गर्नु पर्यो। अब तपाईले के गर्नु पर्यो त भन्दाखेरि कति कति क्वान्टिटी लाग्छ S1 S2 र S3 लाई कति कति क्वान्टिटी लाग्छ त्यो रेशियो निकाल्नु पर्यो। अब त्यसको लागि कसरी क्वान्टिटी निकाल्नुहुन्छ भन्दा माथिको टेबल हेर्नुस्। S1 को आउटपुट युनिट कति हो? 25,000। S2 को 40,000। यही हो नि। 25,000 40,000 र 50,000 युनिट हामीले प्रोडक्ट निकाल्नु छ S1 S2 र S3। अनि तपाईको कति मेटेरियल कन्ज्युम हुन्छ भन्दाखेरि तपाईको मेटेरियल इन केजी कति लाग्छ? पहिलो S1 लाई 2 केजी। क्याल्कुलेसन अफ मेटेरियल कन्ज्युम। S1 को 25,000 फिनिश गुड्स निकाल्यो। एउटामा 2 केजी लाग्छ गर्दा तपाईको 50,000 केजी। त्यस्तै S2 मा तपाईको 40,000 युनिट हो फिनिश प्रोडक्ट निकाल्ने। इन्टु यसको कति केजी भन्यो? 3 केजी। 3 केजी गर्दा 4 3 12 1,20,000 केजी। त्यस्तै S3 तपाईको फिनिश प्रोडक्ट 50,000 युनिट हो। एक युनिटको लागि कति केजी भन्यो भने 4 केजी। मेटेरियल इन केजी भनेर दिएको छ 4 केजी। 500 को 20 2 लाख केजी। अब यो 50,000 इस्टु 1,20,000 इस्टु 2 लाख यो रेशियोले तपाईले यो 74,000 लाई एलोकेट गर्ने हो। सही। S1 मा किन भन्दाखेरि मेटेरियल ह्यान्डलिङ एक्सपेन्सेसलाई क्वान्टिटी अफ मेटेरियल कस्ट ड्राइभर हो यसको। यो आधारमा बाँड भनेपछि हामीले क्वान्टिटी निकाल्यौं। S1 लाई 50,000 केजी लाग्दो रहेछ। S2 लाई मेटेरियल 120 लाग्दो रहेछ। त्यस्तै S3 लाई 200 लाग्दो रहेछ। अब यो रेशियोमा बाँड्नु पर्यो भनेपछि तपाईले काट दिनुस् कति आउँछ। यो 4 वटा 0 4 वटा 0 4 वटा 0 जोड्यो 5 12 20 अरु गर्छ गर्दैन। 5 12 20 मा बाँड्नु पर्यो। 5:12:20 मा यो रेशियोमा बाँड्नु पर्यो। भनेको तपाईले 70,000 लाई S1 लाई कति दिनुहुन्छ? 70,000 इन्टु 5 बाइ टोटल कति हो? 20 12 32 5 37 हो।
कति आउँछ। त्यस्तै S2 को लागि, यो S1 को लागि हो, S2 को लागि 74,000 इन्टु यसको रेसियो भनेको 12/37। त्यस्तै S3 लाई कति मान्नुहुन्छ 74,000 इन्टु यसको भनेको 20/37 निकाल्नुस् कति आउँछ 10,000, 24,000, 40,000। 10,000 24,000 40,000। ल अर्को ओभरहेड बनाऊ अब। क्वालिटी कन्ट्रोल एक्सपेन्सेस भनेर 36,800 छ। क्वालिटी कन्ट्रोल एक्सपेन्सेस यसको कस्ट ड्राइभर के भनेर दिएको छ इन्स्पेक्सन, नम्बर अफ इन्स्पेक्सन। यसको पनि हामीलाई रेशियो चाहियो। अब नम्बर अफ इन्स्पेक्सन निकाल्नको लागि तपाईलाई क्वेशनमा तल भाषामा दिएको छ हेर्नु त के भनेको छ। 1 प्रोडक्सन रन रियलाइज 500 युनिट्स। हेर्नुस् एउटा प्रोडक्सन रनमा तपाईको 500 युनिट, एउटा प्रोडक्सन रनमा 500 युनिट्स तपाईको आउटपुट आउँछ। अनि एउटा प्रोडक्सन रनमा 4 वटा इन्स्पेक्सन हुन्छ भनेर भनेको। 1 प्रोडक्सन रन रियलाइज 500 युनिट्स इन इच प्रोडक्ट लाइन। प्रत्येक प्रोडक्ट लाइन भनेको S1 S2 S3 मा तीनवटैमा एक पटकमा 500 युनिट रियलाइज हुन्छ। एन्ड 1 प्रोडक्सन रन नीड्स 4 इन्स्पेक्सन। एउटा प्रोडक्सन रनमा फेरि 4 इन्स्पेक्सन 4 पटक हामीले निरीक्षण गर्नुपर्छ क्वालिटी चेक गर्नको लागि भन्यो। भनेपछि S1 को पहिला प्रोडक्सन रन निकाल्नु पर्यो, इन्टु 4 गर्यो भने नम्बर अफ प्रोडक्ट इन्स्पेक्सन आउने भयो। त्यस्तै S2 को प्रोडक्सन रन निकाल्नु पर्यो, इन्टु 4 गर्यो भने त्यसको नम्बर अफ इन्स्पेक्सन आउने भयो। त्यस्तै S3 को पनि प्रोडक्सन रन निकाल्नु पर्यो, इन्टु 4 गर्यो भने नम्बर अफ इन्स्पेक्सन आउने भयो। अब प्रोडक्सन रन कसरी निकाल्ने भन्दा 1 प्रोडक्सन रन रियलाइज 500 युनिट्स इन इच प्रोडक्ट लाइन भन्यो। प्रत्येक प्रोडक्ट लाइनमा जस्तो S1 तपाईले 25,000 उत्पादन गर्नु छ भने एउटा प्रोडक्सन रनमा कति उत्पादन हुन्छ 500 भनेपछि 25,000 लाई 500 ले डिवाइड गर्नु भने नम्बर अफ प्रोडक्सन रन आउने भयो, इन्टु 4 गर्नु भने इन्स्पेक्सन। त्यस्तै 40,000 लाई 500 ले डिवाइड गर्नु भने प्रोडक्सन रन आउने भयो, इन्टु 4 गर्नु भने नम्बर अफ इन्स्पेक्सन आउने भयो। त्यस्तै यहाँ पनि 50,000 डिवाइड बाइ 500 इन्टु 4 गर्नु भने नम्बर अफ इन्स्पेक्सन। ल वर्किङ नोट गरौँ। क्याल्कुलेसन अफ नम्बर अफ प्रोडक्सन रन पहिला। S1 को लागि प्रोडक्सन रन भनेको 25,000 डिवाइड बाइ 1 रनमा 500 युनिट भनेपछि तपाईको कति भयो 5 5 25 50 रन। Therefore, number of inspection is equal to पछि निकालौँदा S2 लाई 40,000 युनिट फिनिश प्रोडक्ट हो डिवाइड बाइ एउटा रनमा 500 गर्दा 5 8 40 80 रन। त्यस्तै S3 को लागि 50,000 युनिट तपाईको आउटपुट हो डिवाइड बाइ 1 रनमा 500 100 रन। यसरी हामीले प्रोडक्सन रन निकाल्यौं। Therefore, नम्बर अफ इन्स्पेक्सन हामीलाई चाहिएको इन्स्पेक्सन हो। S1 को लागि एउटा प्रोडक्सन रनमा हेर्नुस् त 1 प्रोडक्सन रन नीड्स 4 इन्स्पेक्सन भनेको छ। S1 मा 50 रन हुँदो रहेछ अनि एउटा रनमा 4 वटा इन्स्पेक्सन भनेपछि S1 को लागि 50 इन्टु 4 गरेर 500 को 20 200 इन्स्पेक्सन भयो। S2 को लागि 80 इन्टु 4 800 को 32 320। S3 को लागि 100 इन्टु 4 400। ल यो हो तपाईको रेशियो। अब S1 इस्टु S2 इस्टु S3 भनेको के भयो त 200 इस्टु 320 इस्टु 400 गर्दा तपाईको
यो कट्यो कतिले काट्छ 4 ले 5 32 10 5 8 10 हो 5:8:10 मा बान्नु पर्यो। कति छ यसको कस्ट 36,800 छ। 36,800 क्वालिटी एक्सपेन्सेसलाई क्वालिटी कन्ट्रोल एक्सपेन्सेसलाई 5:8 कति कति आउँछ बान्नुस् त 36,000 इन्टु 5/10/18 गर्नु पर्यो। त्यस्तै 36,000 इन्टु 8/23 भयो अर्को 36,000 इन्टु 10/23 कति कति आउँछ 8,000 12,800 16,000 8,000 अनि 12,800 12,800 अनि 16,000 16,000 ल अनि 36,000 भयो त त्यो भएन नि त कति हो राम्रो एमाउन्ट 36,800 रहेछ मैले यहाँ यो तीनटाको टोटल त यही हुनु पर्यो नि यो तीनटाको टोटल यो 74,000 को कति हो मिलेछ। अब यसपछि म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेर 46,000 दिएको छ यसलाई भन्नु पर्यो म्यानुफ्याक्चरिङ एक्सपेन्सेस यसको कस्ट ड्राइभर के भन्यो प्रोडक्सन रन भन्यो प्रोडक्सन रन हामीले निकालिसकेका छौं सजिलो हुने भयो यसको कस्ट ड्राइभर भनेको प्रोडक्सन रन को रेशियो के हुन्छ यहाँ त प्रोडक्सन रन यही छ 50-80-100 हो 5-8-10 हो 5:8:10 ल यसको अमाउन्ट कति छ 46,000 छ 46,000 लाई बाँड्दिनु त यही हुने भयो 46,000 इन्टु 5/23 अनि 46,000 इन्टु 8/23 46,000 इन्टु 10/23 निकाल्नुस् कति कति आउँछ 10,000 16,000 20,000 10,000 16,000 अनि 20,000 20 10 30 16 46,000 ठीक छ अनि अर्को ओभरहेड तपाईको छ मेसिन अपरेसन एक्सपेन्सेस भनेर 1 लाख छ यसलाई भन्नु पर्यो मेसिन अपरेसन एक्सपेन्सेस यसको कस्ट ड्राइभर भने तपाईको मेसिन आवर है अब मेसिन आवर निकालेर हामीले त्यसको चाहिँ रेशियो खोज्नु पर्यो मेसिन आवर को लागि हेर्नुस् त क्वेशनमा S1 को लागि कति मेसिन आवर लाग्छ भनेको छ मेसिन आवर पर युनिट भनेर S1 को लागि सेकेन्ड लास्ट कलममा 4 आवर S2 को लागि 5 आवर S3 को लागि 4 आवर मल्टिप्लाई गरिदिनुस् प्रोडक्सन युनिटले सरी मतलब après ल मेसिन आवर निकाल्नुस् calculation of machine hour S1 को लागि S1 को लागि तपाईलाई भने हो S1 को लागि 4 आवर लाग्छ भन्यो 1 युनिटमा 4 आवर
त्यस्तै मेसिन आवर पर युनिट भनेको छ S2 को लागि पर युनिट 5 आवर, S3 को लागि 4 आवर, 454 छ भनेपछि S1 को फिनिश प्रोडक्ट तपाईको आउटपुट 25,000 युनिट हो इन्टु 4 आवर लाग्छ भनेपछि तपाईको 1 लाख आवर भयो। त्यस्तै S2 को लागि 40,000 युनिट तपाईको फिनिश प्रोडक्ट हो इन्टु कति आवर हो 5 हो 5 आवर इक्वल टु 2 लाख आवर्स। त्यस्तै S3 को तपाईको आउटपुट युनिट 50,000 युनिट्स हो इन्टु यसको 4 आवर 2 लाख आवर्स। अब यही रेशियो तपाईको 1 लाख इस्टु 2 लाख इस्टु 2 लाखमा तपाईले त्यो पैसा बाँड्नु पर्यो भनेपछि 1:2:2 मा तपाईले बाँड्नु पर्यो। अमाउन्ट कति छ लाइन गयो कति जना उड्नु भयो है। अमाउन्ट कति छ यो कस्ट को मेसिन अपरेसन एक्सपेन्सेस को 1 लाख 1 लाखलाई बाँड्दिनुस् 1 लाख इन्टु 1/5 भयो एउटा 1 लाख इन्टु 2/5 एउटा 1 लाख इन्टु 2/5 कति हुने भयो 5 दुना 10 20 40 40 हो 20,000 40,000 40,000 भएको कि नभएको खै। ल हाम्रो के आयो अब टोटल कस्ट आयो टोटल ओभरहेड जोड्दिनुस् टोटल ओभरहेड बना हामीले टोटल माथि प्राइम कस्ट बनाएको छौं यहाँ क्लोज गर्दिया हुन्छ 10 डाइरेक्ट जोडिनु हुन्छ डाइरेक्ट जोड्नु टोटल कस्ट जोड्नु त कति छ हाम्रो टाइम सकिँदा आयो कति आउँछ 2 लाख 10 2 लाख 10 2 लाख 20 2 लाख 40 2 लाख 48 यसमा 2 लाख 48,000 यसमा 380 324 4 लाख 2 24,000 हो 4 लाख 4,000 4 लाख 16,800 4 लाख 32,800 र 40,000 4 लाख 72,800 त्यस्तै 5 50 40 16 20 40 40 60 60 40 1 लाख अनि पछि तपाईको हुन्छ 6 लाख 64,000 ल यो टोटल कस्ट भयो कस्ट पर युनिट निकाल्दिनुस् कस्ट पर युनिट भनेको रेस्पेक्टिभ आउटपुट युनिटले भाग गर्दिनुस् तपाईको 248 डिवाइड बाइ 25,000 भनेको 9.92 त्यस्तै 472,800 डिवाइड बाइ 40,000 भनेको 11.82 त्यस्तै 666 डिवाइड बाइ 50,000 भनेको 13.32 एड मार्कअप गर्दिनुस् 20% अन कस्ट क्वेशनले भनेको छ मार्कअप 20% अन कस्ट जोडेर सेलिङ प्राइस भनेको छ यही 992 को 20% कति हुन्छ त्यो जोड्दिनुस् 1.98 त्यस्तै यसमा 2.36 11.82 को 20% जोडेको त्यस्तै 2.66 यसमा 13.32 को 20% सेलिङ प्राइस पर युनिट भनेको यो तपाईको यसमा आयो 11.90 यसमा रुपीज 14.18 यसमा तपाईको रुपीज 15.98 यही हो तपाईको एबीसी कस्टिङ केही छ कहीं नबुझेको हामीले ओभरहेडलाई तपाईको कस्ट ड्राइभरको रेशियो निकालेर त्यो अनुसार एलोकेट गर्नु पर्यो टोटल कस्ट निकालिन्छ टोटल कस्टलाई आउटपुट युनिटले भाग गरेपछि कस्ट पर युनिट आयो त्यसमा तपाईले समथिङ मार्कअप पर्सेन्टेज अन कस्ट भन्छ त्यो मार्कअप पर्सेन्टेज जोड्दिनुस् सेलिङ प्राइस आयो ल यो थियो हाम्रो प्राइसिङ डिसिजन युनिट 4 च्याप्टर 7 अब भोलिबाट मैले तपाईलाई
युनिट सर 5 पढाउँछु। सर यो हजुर। 9.92 कहाँबाट आयो कसरी 2,48,000 भाग गर्नु त 25,000 ले कति आउँछ? यो टोटल कस्ट हो। पर युनिट कस्ट निकाल्दा हामीले आउटपुट युनिटले भाग गरेको। त्यस्तै 4,72,800 टोटल कस्ट छ, यसलाई 40,000 आउटपुटले भाग गर्दा पर युनिट कस्ट आयो। 6,66 लाई 50,000 ले भाग गर्दा पर युनिट कस्ट आयो। त्यसमा यही कस्टको 20% मार्कअप जोडेर तपाईले सेलिङ प्राइस पर युनिट निकाल्नुभयो। सर यो मेसिन अपरेट एक्सपेन्सेस हो। हजुर हजुर। हेलो हजुर भन्नुस्। यो मेसिन अपरेटिङ एक्सपेन्सेस को तल हेर्नु न, त्यो टोटल कस्ट भन्दा माथि मेसिन आवर को त्यो रेशियो कति कति हो? यो 1:2:2 यहाँ छ नि, मैले यहाँ लेख्न नलेखे मात्रै हो। 1:2:2 मेसिन आवर भनेको 1 लाख यसमा 2 लाख यसमा 2 लाख भएपछि 1:2:2 भयो। त्यो रेशियोमा पाडेको यही हो। 1 लाख × 1/5 यो 20,000 हो। यो 2/5 40,000 हो। यो 40,000 हो। यही बाड्यो 20 हुन्छ सर। ल मैले अर्को क्लासमा युनिट 5 पढाउँछु। त्यो सिम्पल र छोटो छ, एकदमै छोटो छ, हामीलाई 4-5 दिन पनि लाग्दैन। त्यसपछि बल्ल तपाईहरुको दाँतबाट पसिना आउने क्वेशनतिर च्याप्टरतिर गइन्छ। ल आजलाई यति।